व्यवस्थित गर्न नसकेको श्रम आन्तरिक श्रम चाहिँ दिन नसकेको अवस्थामा वैदेशिक रोजगारीको लागि चाहिँ युवाहरू उत्साही भएका हुन् बच्चैदेखि इच्छा आर्मी बन्ने थियो र नेपालको लागि सरकारी जागिर खाने इच्छा थियो त्यही कारणले मैले 12 सकाएर म नेपाल आर्मीको अधिकृतमा लडेँ म लास्ट फाइनल इन्टरभ्यूमा गएर रिजेक्ट भएँ कारण थियो कोटाको कारण र करप्सनको कारण रोजगारी सबैभन्दा ठुलो समस्या भनेको मान्छेलाई रोजगारी हो रोजगारीमा अब कृषि गरे हुन्छ नि त बारी बाँझै छ अनि धान रोप्यो हुन्थ्यो तरकारी रोप्यो हुन्थ्यो गाईपाले हुन्थ्यो भने तर हाम्रो नेपालमा पढेको भन्दा नपढेको मान्छेहरूले यस्तो अपर्च्युनिटी पाएर हुन्छ नट इम्पोर्टेन्ट त्यस्तो भइसक्यो अब नेपालमै भइसक्यो जब सब खोजेको यताउति गरेको तरै पनि पाएको छैन सर्वप्रथम चाहिँ नयाँ खाले जुनमा चाहिँ शिक्षामा चाहिँ युवाले रोजगार पाउन् टेक्निकल शिक्षाले एकदम बढावा दिनुपर्छ राज्यले पनि युवाहरूलाई चाहिँ आफ्नो काम गर्ने अवसर नदिलाइदिएर हो नेपालमा हरेक वर्ष 5 लाख व्यक्ति जब सेक्टरमा थपिए गरेको हाम्रो अनुमान छ तर जब सेक्टरमा आउने व्यक्तिलाई रोजगारी उपलब्ध गराउने विषय अझै पनि चुनौतीका रूपमा छ उत्पादनमूलक रोजगारी सिर्जना तथा मुलुकमा उपलब्ध युवा श्रमशक्तिको उपयोग गरी आर्थिक विकासलाई गति दिने कार्य निकै चुनौतीपूर्ण छ रोजगारीको सम्बन्धमा नेपालको हालको अवस्था के छ कस्तो छ भन्ने कुराको पनि कुरा गरिदिने हो भने दैनिक 1000 युवा विदेश नै गरेका छन् किनकि रेमिट्यान्सले धानेको देश र ठहर्यो रोजगारीको सम्बन्धी ऐन 2075 अनुसार प्रत्येक स्थानीय तहमा रोजगार सेवा केन्द्रको स्थापना गरी बेरोजगारको पहिचान तथा सूचीकरण गर्ने तथा रोजगार सेवा केन्द्रमा स्वीकृत भएका बेरोजगार व्यक्तिलाई एक आर्थिक वर्षमा न्यूनतम 100 दिनको रोजगारी प्रत्याभूत गरेको आर्थिक सर्वेक्षण 2076 र 77 आँकडा छ यो आँकडामा जाने हो भने पार्टीका झोले र गाउँका सबैभन्दा विपन्नमा र कम पढे लेखेका व्यक्तिहरूलाई 100 दिने ज्याला रोजगारी जुन दिएको छ यसले देशमा कुनै पनि परिवर्तन ल्याउने सम्भावना छैन तर पनि सरकारले गर्नका लागि केही गरेको छ भन्नलाई भन्ने भयो तर एकछिन यता आउनुहोस् सन् 2023 नेपालको बेरोजगारी दर कुल जनसङ्ख्याको 11.12% रहेको छ जसलाई सङ्ख्यामा हेर्दा 32,24,000 जनसङ्ख्या प्रत्यक्ष बेरोजगार रहेको देखिन्छ अब बेरोजगारीको त कुरा गरिराखेकै छौँ तर कुरा यसरी पनि बुझ्ने प्रयास गरौँ कि यी बेरोजगारी कति प्रकारका हुन्छन् त 1 चक्रिय बेरोजगारी अर्थात् साइक्लिकल अनइम्प्लोइमेन्ट अर्थतन्त्रमा उत्पन्न हुने उतार चढावले चक्रिय बेरोजगारी सृजना हुन्छ यो निरन्तर प्रकृतिको नभई समय समयमा उत्पन्न हुने खालको बेरोजगारी पनि हो अर्को रहेको छ संरचनात्मक बेरोजगारी अर्थात् स्ट्रक्चरल अनइम्प्लोइमेन्ट माग र आपूर्ति बीच असन्तुलन भएर उत्पन्न हुने बेरोजगारी हो यो यसपछि रहेको छ सङ्घर्षमय बेरोजगारी अर्थात् स्ट्रगल अनइम्प्लोइमेन्ट ज्याला तथा सुविधाको कमीका कारण काम गर्न अनिच्छुक हुने अवस्थाले उत्पन्न गरेको बेरोजगारी हो यो त्यसपछि रहेको छ प्रविधिजन्य बेरोजगारी अर्थात् टेक्नोलोजिकल अनइम्प्लोइमेन्ट नयाँ प्रविधि मेसिन उपकरणका कारण श्रमिक प्रतिस्थापन भएर हुने बेरोजगारी हो यो यसपछि रहेको छ मौसमी बेरोजगारी अर्थात् सिजनल अनइम्प्लोइमेन्ट बसाइसराई निर्माण तथा विकासका गतिविधिले सृजना गरेको बेरोजगारी हो यो अदृश्य बेरोजगारी अर्थात् इनभिजिबल अनइम्प्लोइमेन्ट सरकारी तथ्याङ्कमा गणना नभएको छुटपुट हुन पुगेको बेरोजगारी हो यो अब यी सब कुरा गरिसकेपछि बेरोजगारी बढ्नुका र सृजना हुनुका कारण के हुन् त त्यसमा पनि कुरा गरौँ नेपालमा अहिले पर्याप्त रोजगारीका अवसर सृजना हुन सकेका छैनन् बेरोजगारी मुलुकको आर्थिक सामाजिक र राजनीतिक समस्याको कारण भएको छ कुनै बैङ्क वित्तीय संस्था सरकारी संस्थान तथा निजामती सेवाको सीमित छिटका लागि गरिएको विज्ञापनमा धेरै गुणा बढी सङ्ख्यामा आवेदन पर्ने गरेका छन् माथिल्लो स्तरको शैक्षिक योग्यता भएका व्यक्तिले तल्लो तहको पदमा जागिरका लागि आवेदन दिनुपर्ने सामान्य नै भएको छ रोजगारीका लागि ठूलो पदमा आसीन पदाधिकारी नातेदार सभासद र मन्त्री कहाँ भन्छुन गर्न जानेको लाइन पनि लामै छ विदेश जान भाषा परीक्षा दिनेको सङ्ख्या एयरपोर्टमा वैदेशिक रोजगारीका लागि विदेश जानेको लाइन
पासपोर्ट बनाउन घाममा लाइन लागेको संख्या पनि मुलुकको बेरोजगारी समस्या सहजै अनुमान लगाउन सकिन्छ। यो बाहेक नयाँ श्रम शक्तिका लागि पर्याप्त रोजगारी सिर्जना हुन नसक्नु, श्रमको माग र आपूर्ति बीच ठूलो अन्तर रहनु, उद्योग क्षेत्रको विकास हुन नसक्नु, सञ्चालन रहेका उद्योग पनि विभिन्न कारणले बन्द हुनु, विप्रेषण उत्पादन मुलुक क्षेत्रमा लगानी हुन नसक्नु, पुँजी पलायनको अवस्था बढ्दो रहनु, लगानीको वातावरण नहुनु, जनसङ्ख्या वृद्धि दर उच्च, उत्पादन न्यून अनि खपत ज्यादा हुनु, बजारमा माग हुने सिपयुक्त र दक्ष श्रमशक्ति नेपालकै श्रम बजारबाट उपलब्ध हुन नसक्नु, प्रतिभा पलायन, अदक्षहरूको बाहुल्य हुनु, धेरैको हाई लेभल भनिने जागिर खाने इच्छा हुनु, श्रमको सम्मान नहुनु, राज्यको आवश्यकता अनुसारको श्रम शक्तिको विकास गर्न नसक्नु, कृषिको आधुनिकीकरण, वैज्ञानिकीकरण तथा यान्त्रिकीकरण हुन नसक्नु, कृषि सधैँ उपेक्षित रहनु, मौसममा आधारित कृषि प्रणाली रहनु, यी सब कारण हुन् देशमा बढ्दो बेरोजगारी, त्यसका सृजना हुनुका मुख्य कारण। अब कुरा गरौँ देशमा बेरोजगारीले सृजना गरेको डरलाग्दो अवस्था के कस्तो रहेको छ त। विश्व बैङ्कका अनुसार नेपालको बेरोजगारी स्थिति दक्षिण एसियामै सबैभन्दा उच्च छ। आर्थिक वृद्धि तथा रोजगारी सृजनाका लागि सरकारले लिएका आवधिक योजना, वार्षिक नीति तथा कार्यक्रम तथा क्षेत्रगत नीति तथा योजनाहरूका लक्ष्य सफल हुन सकिराखेका छैनन्। बौद्धिक जनशक्ति पलायनको डरलाग्दो अवस्था तत्कालै रोकिने देखिँदैन। कक्षा बाह्रमा उत्तीर्ण गरेका विद्यार्थी जसरी पनि पढ्ने न्यूमा विदेश भाषिनलाई देखिन्छन्। रोजगारी देशभित्रै पाइन्छ भन्ने कुनै आशा गर्न नसकेका किशोर किशोरी अब नेपालमै पढेर शिक्षित बेरोजगार बन्न चाहँदैनन्। सूचना प्रविधिको तीव्र र अहिलेको चलायमान समयमा हाम्रो मुलुकको राजनीति, शिक्षा, रोजगार, बजार तथा अर्थतन्त्रले बिजुली गतिका नयाँ पुस्तालाई सपनाको आकाशमा उडान भर्नबाट रोक्न सक्ने कुनै पनि छाटकाट देखिँदैन। युवाहरूको प्रमुख उद्देश्य भनेको अध्ययनसँगै रोजगारी पनि हो, अनि त्यसरी बाहिरिएका विद्यार्थी भविष्यमा नेपाल फर्किने वा तत्काल आफ्नो आएको रकम नेपाल पठाउने सम्भावना नगर्ने छ। अर्थशास्त्रको सिद्धान्त अनुसार सामान्यतया प्रभावकारी मागमा कमी आउँदा उत्पादनका साधनहरू बेरोजगार हुन्छन् र यसले बेरोजगारी समस्या निम्त्याउँछ। सरकारी वित्तीय नीति मार्फत सरकारी खर्चको माध्यमबाट प्रभावकारी मागमा वृद्धि गरेर रोजगारी बढाउन सकिन्छ, तर प्रभावकारी मागमा कमी नेपालको समस्या होइन। शास्त्रीय अर्थशास्त्रीहरूको जस्तो पूर्ण रोजगारीको सिद्धान्त यहाँ लागू हुँदैन। यहाँको बेरोजगारीको मुख्य कारण भनेको संरचनात्मक कारणहरू, स्वैच्छिक बेरोजगारी, राजनीतिक संक्रमणकालीन अवस्थाको अन्त्यहीन श्रृङ्खला, उद्योग धन्दाको विकासमा अभाव, आयातमुखी अर्थतन्त्र, श्रमको सम्मान गर्ने परम्पराको अभाव, सानोतिनो काम गर्नमा हुने हिचकिचाहट, न्यून पारिश्रमिक, प्राविधिक शिक्षाको कमी, सामाजिक परम्परा, असन्तुलित विकास, लिङ्गीय विभेद, बेलोजदार श्रम बजार, न्यूनतम बचत र लगानी, जनसङ्ख्या वृद्धि, पुँजीगत वस्तुको श्रमिक प्रयोग आदि हुन्। अब बेरोजगारी समस्या एक्लै आउँदैन, यसले विभिन्न आर्थिक, सामाजिक र राजनीतिक दुष्परिणाम पनि सँगै लिएर आएको हुन्छ। बेरोजगारीले गरिबी, चोरी, डकैती, अपहरण, हत्या, चेलीबेटी बेचबिखन, लागु औषध ओसार पसार लगायत अन्य विभिन्न सामाजिक अपराधहरू बढाउँछ नै। त्यस्तै बेरोजगार व्यक्ति नै कुनै राजनीतिक पार्टी विशेषको दबावमा नारा जुलुस झडप गर्न उद्यत हुन्छ। काम पाएको व्यक्ति निश्चितै त्यहाँ जाँदैन। अब नेपालमा सरकारले पनि नीतिगत रूपमा बेरोजगारी हटाउने भनेर केही कानुनी व्यवस्था त गरेको छ। जस्तै नेपालको संविधान 2072 को धारा 34 श्रमको हक र जसको कार्यान्वयनका निमित्त हाल रोजगारीको हक सम्बन्धी ऐन 2075 जारी भएको छ। त्यसै गरी राष्ट्रिय रोजगार नीति 2071, वैदेशिक रोजगार नीति 2068, राष्ट्रिय व्यवसाय जन्य स्वास्थ्य तथा सुरक्षा नीति 2076, त्यसै गरी श्रम ऐन 2074, योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074, वैदेशिक रोजगार ऐन 2068, बाल श्रम निषेध र नियमित गर्ने ऐन 2056, ट्रेड युनियन ऐन 2049, त्यसै गरी देशका विभिन्न स्थानीय तहमा रोजगार व्यवस्थापन सूचना प्रणाली अध्यावधि गरी सञ्चालनमा आएका छन्। यी त भए देखाउने दात। अब देशमा यति धेरै बेरोजगारी छ, समस्या छ, चुनौती छ, यसका उपाय पनि केही होलान्। तर यति सब भइराख्दा नेपालमा यी रोजगार प्रदायक संस्थाहरू जुन छन् यिनीहरूले पनि ठगी धन्दा गरेर नेपालका बेरोजगारहरूलाई पनि नेपालमा बसिराख्न या गरी खान दिएका छैनन्। कसरी? आउनुहोस् कुरा गरौँ। कुरा गर्ने हो भने देशकै राजधानीबाट सुरु गरौँ न। राजधानी काठमाडौँ उपत्यका विभिन्न कलङ्की, कोटेश्वर, सादो बाटो, रत्न पार्क, नयाँ बस पार्क, चाबहिन लगायत मुख्य चोकमा अर्जेन्ट कर्मचारी आवश्यकता, अन्तर्वार्ता बिना जब फिक्स, घरमै बसी बसी आकर्षक कमाई जस्ता विज्ञापन यत्रतत्र टाँसिएका तपाईँ अहिले पनि देख्न सक्नुहुन्छ। यति मात्र होइन, पछिल्लो समय अधिकांश युवा युवतीको आकर्षक प्लेटफर्म फेसबुक र पत्र पत्रिकामा पनि आकर्षक तलबसहितका कामका अवसर प्रशस्तै भेटिन्छन्।
यिनै रोजगार प्रदायक संस्थाहरूकै ठगीधन्दा हो यो फेरि। कानको खोजीमा भौतारी रहेका हाम्रा युवा बेरोजगारहरूको अगाडि यस्ता कुराहरू देखा परेपछि यस्ता प्रचार सामग्रीबाट आकर्षित नहुने त कुरै भएन। विज्ञापनसँगै दिएको फोन नम्बरमा फोन गर्दा अफिस आएर फारम भरेर जागिर पक्का गर्नुहोस् भनेर आश्वासन पाएपछि अधिकांश युवा राजी हुन्छ। फारम भरेर रकम बुझाइसकेका युवाहरूलाई जब सेन्टरमा छिट्टै कामसहित फोन गर्ने आश्वासन दिएर फर्काउने गरे पनि कैयोलाई फोन नै आउँदैन भने कैयोलाई अन्तर्वार्ताका लागि बोलाएर पर्फर्मेन्स नै भएन भनेर फर्काइन्छ। यसरी बाटोघाटोतिर टाँसेका पर्चा पम्पलेट पत्र पत्रिकामा आएका विज्ञापन र सामाजिक सञ्जालतिर भेटिएका विज्ञापनका आधारमा दैनिक हजारौँ युवा आर्थिक शोषण र मानसिक टर्चरमा पर्ने गरेका छन्। अब यसले नेपालमा बसिराख्ने वातावरण पनि त भएन नि। रोजगारी छैन त्यसमा पनि बेरोजगारहरूलाई ठगीधन्दा यसरी गरिराखेको छ। अब नेपालमा बेरोजगारीको तथ्याङ्क हेर्ने हो भने यति बेला लाखौँको हाराहारीमा युवा बेरोजगार छन्। यसमध्ये झन्डै 50% बेरोजगारहरू काठमाडौँ लगायतका सहरी क्षेत्रमा छन् जागिरको खोजीमा। उनीहरूले सम्भवतः आफ्नो दैनिकीका लागि क्षमताअनुसारको कामको खोजी गरिरहेका हुन्छन्। हो, तिनै युवाहरूमध्ये कैयौँ दिनहुँ रोजगार केन्द्रका नाममा खुलेको ठगहरूको सम्पर्कमा पुग्ने गर्छन्। नेपालमा आधिकारिक रूपमा दर्ता भएका जब सेन्टर पनि 500 नागेको कम्पनी रजिस्ट्रारको कार्यालयले देखाउँछ। तर आधिकारिक रूपमा दर्ता भएकै कम्पनीमध्ये धेरैले ठगीधन्दा गरिरहेका छन्। नेपालको श्रम ऐन 2074 पनि श्रमिकबाट काममा लगाए बापत कुनै शुल्क वा कमिसन लिन नपाउने स्पष्ट व्यवस्था गरिएको छ। यति मात्र होइन, नेपाल पक्ष राष्ट्र रहेको अन्तर्राष्ट्रिय श्रम सङ्गठन आयलको मापदण्ड पनि कामदारबाट शुल्क वा कमिसन लिनु अपराध मानिएको छ। यति सब हुँदा सरकार मौन छ, स्थानीय निकाय मौन छ, किनभने यस्ता ठगीलाई प्रहरीले उल्टै सानोतिनो भन्दै ठगहरूको मनोबल बढाउने गरेको युवाहरूको गुनासो छ। उता श्रम तथा व्यवसाय जन्य सुरक्षा विभागले यसबारे उजुरी नआउँदा जानकारी नभएको जनाएको छ। हुन पनि हो, कतिलाई त यो श्रम तथा व्यवसाय जन्य सुरक्षा विभाग पनि छैन भन्ने कुरा पनि जानकारी छैन। त्यसकारणले गर्दा यो विषय अन्यलमा छ। अन्तिममा अब हाम्रो भनाइ के छ त्यसमा पनि जाऊ। नेपालमा सानोतिनो कामलाई लघुता भाषाको दृष्टिले हेर्ने प्रचलन छ। टेलर, पेन्टर, डकर्मी, सिकर्मी, प्लम्बर, इलेक्ट्रिसियन, साइकलमा तरकारी बेच्ने, चटपटेवाला, हजाम, साइकल, मोटरसाइकल रिपेयर गर्ने मेक्यानिक आदि मानिस प्राय भारतीय नै देखिन्छन्। यस बापत नेपालको ठूलो धनराशि भारत गइरहेको छ। अर्कातिर नेपालीहरू बेरोजगार छन्। यसका लागि सानो ठुलो जस्तोसुकै होस् कामको सम्मान गर्ने परम्पराको विकास हुन जरुरी छ। नेपालीले यी काम सहजताका साथ गर्न थाल्ने हो भने नेपालमा बेरोजगारी धेरै हदसम्म घट्ने पक्का छ। आखिर वैदेशिक रोजगारीमा गएर तिनै काम गर्दा हिचकिचाहट नहुने, तर यहाँ काम गर्न के को धक? यही काम नेपालमा गरेर धेरै आय आर्जन गरेर परिवारसँगै बसेका छन्। युवा विदेशीदा परिवार, समाज तथा देशकै भविष्यमा प्रश्नचिन्ह खडा हुन स्वाभाविकै हो। युवाको श्रम, सिप, जोश र जागरको सही प्रयोग हुन सके देश विकासमा धेरै समय लाग्दैन। तर राज्यले यसलाई बुझ्न नसकेको अवस्था छ। राज्यले यसलाई बुझ्न नसके युवा जोश, आक्रोश र अपराधमा बदलिन पनि बेर लाग्दैन। बढ्दो बेरोजगारीले समाजमा द्वन्द्व र अपराधलाई झनै बढाउनेछ। उनीहरूको व्यवस्थापन हुन नसके मुलुकको शान्ति, स्थायित्व र प्रगतिमा पनि चुनौती थपिनेछ। धन्यवाद।